भूपेन्द्र आफ्नो गर्लफ्रेन्ड बाट धोका पाउनु त पाए तर यता आफ्नो आमा र बहिनीबाट पनि धोका पाइसकेका छन्। भूपेन्द्र आफ्नो गर्लफ्रेन्डसँग धोका पाएपछि घरमा निराशिँदै मेरो श्रीमती भुन्टीलाई किन घरबाट निकालिदिएछु छोडिदिएछु भन्दै सम्झिँदै आएका भूपेन्द्र घरमा पुग्दाखेर आफ्नो आमा र बहिनीले सबै योजनाबद्ध तरिकाले मेरो भुन्टीको पेटमा हुर्किरहेको बच्चालाई पनि मारेको कुराहरू सबै गरिरहेको सबै भूपेन्द्रले सुनिसकेपछि भूपेन्द्रले आफ्नो आमामाथि झम्टेर गइरहेका हुन्छन्। अब के भूपेन्द्रले आफ्नो आमालाई के गर्छन् होला त? आफ्नो पहिलो सन्तानलाई समेत आमाले योजनाबद्ध तरिकाले भुइँमा तेल खन्याएर चिप्लिने गरी बनाएर पेटमा हुर्किरहेको बच्चालाई असर पर्ने गरी बनाएपछि भुन्टीको पेटमा हुर्किरहेको बच्चा मरेको थियो र भुन्टीले आफ्नो सन्तान गुमाउँदाखेर आफ्नो पागललाई हुनु परेको थियो र भूपेन्द्रले पनि छोडेको थियो। आखिर किन भूपेन्द्रले पनि सोच्दै नसोचिकन भुन्टीको मात्रै गल्ती देखाएको थियो त? र आज भूपेन्द्रले बल्ल चाल पाएको छ। आफ्नो आमाले पहिलो सन्तानलाई मारिदिएको र भुन्टीलाई पनि पागल समेत बनाउन आफ्नो बहिनीले समेत हात आफ्नो बहिनीको समेत हात रहेको थाहा पाइसकेपछि अब भूपेन्द्रले आफ्नो आमा र बहिनीलाई के गर्छन् होला त? दर्शकबिन, यो जानकारी थाहा पाउनको लागि अर्को एपिसोडमा हामी पक्कै पनि भेट्ने नै छौँ। त्यति जेलसम्मको लागि बित्नु होला। हस्त, सेवाहरू, नमस्ते। सुल्तिनी जिउ।